सक्नुहुन्छ गाइज हैन अहिले चाहिँ फ्रिज चाहिँ पुरै भरिभराउ भएको छ हैन जुस अनि यो के रे दही फलफुलहरुले अनि यहाँनिर केक पनि ल्याइदिएको छ मलाई आज एकजना साथीको चाहिँ बर्थडे रहेछ अनि सबै कम्पनीमा काम गर्ने मेरो डिपार्टमेन्टमा काम गर्ने साथीहरुले चाहिँ मलाई ल्याइदिएको छ यसरी तर मैले खान सकेको छैन हैन सो हेलो गाइज अहिले चाहिँ म यस्तो अवस्थामा छु यस्तै हुँदो रहेछ परदेशमा गाह्रो छ कम्पनीमा एक्सिडेन्ट भएर मेरो फेसमा हल्का चोट लागेको छ हैन त्यही भएर म चाहिँ रेस्टमा छु रुममा बस्दा बस्दा झ्याउ लाग्छ त्यही भएर खाना तलतिर झरेको गाह्रो छ गाइज परदेशमा हैन सोचेको जस्तो हुँदैन अब के सोचेको थियो के भइदिन्छ अब कहिले कतिखेर के हुन्छ थाहा पनि हुँदैन हैन मैले पनि सोचेको थिएँ यस्तो हुँदैन होला भनेर तर अप्रत्याशित रूपमा घटनाहरू भइदिँदो रहेछ एउटा ब्याड लक पनि हो धन्न कालबाट बाँचियो गाइज हैन आँखामा हल्का रगत जमेको छ अनि यहाँनिर थोरै घाउ छ जे औषधि खाएर छु 2-3 दिन भयो अब चाँडै निको हुन्छ सायद यस्तै छ अनि एउटा खुसीको कुरा मेरो चाहिँ अब भिजा सकेको थियो अनि प्रोसेसमा थियो टिआरसी भोलि टिआरसी प्रोसेसको लागि अब जस भोलि चाहिँ फिङ्गरप्रिन्ट हुँदैछ मेरो त्यसको केही समयपछि चाहिँ अब कार्ड आउँछ होला त्यसपछि म भोलि जाने बेलामा त्यसको बारेमा पनि भिडियो बनाउँछु तर भित्र त बनाउन पाउँदिनँ होला यसो गएको भएन त्यो ठाउँहरूको चाहिँ यसो भिडियो क्लिप हालेर खिचेर हाल्नेछु म त्यही हो गाह्रो छ गाह्रो सुनसान छ यहाँ कम्पनी हाम्रै कम्पनीको फेरि अर्को एउटा चाहिँ डिपार्ट चाहिँ ओपन गरेको छ लगभग अहिले फिनिसिङ भइसक्यो यो पछाडिको यो चाहिँ हाम्रो होस्टेल हो अनि हामीले काम गर्ने कम्पनी चाहिँ यही हो जस काम गर्नको लागि चाहिँ नजिकै छ यस्तै रहेछ गाइज अब त्यही हो अब के भन्छ एउटा दशा चाहिँ बाजा बजाएर आउँदैन भन्थे त्यस्तै हुने रहेछ म नि अब पहिला काम गरेर आएको त्यस्तो होला भन्ने सोचेको पनि थिएन अनि कहिल्यै भएको पनि थिएन हैन अनि त्यो दिन चाहिँ अनि कस्तोकै अब एउटा ब्याड डे मेरो लागि ढ्याक्क काम गर्दा चाहिँ एउटा त्यहाँनिर रोलर अन थियो रहेछ त्यसमा अनि कपडा अड्केर चाहिँ बेरेर अनुहारमा चोट लागेन पुग्यो अनि त्यसपछि त्यसकै राति म हस्पिटल गएँ अनि यहाँको हस्पिटल चाहिँ कस्तो हुँदो रहेछ भने नेपालको जस्तो चाहिँ नहुने रहेछ हुन त डाइरेक्ट हस्पिटलमा लग्यो अनि त्यसपछि मेरो थियो नि त अब सुरुमा हेर्दाखेरि त अलि ब्लडहरू नि आइरहेको थियो हेर्दाखेरि त अलि डेन्जरै टाइपको थियो कि बाहिरबाट हेर्दा तर उनीहरूले त्यहाँ गयो तर त्यसलाई चाहिँ खासै केयरै गरेनन् अनि गयो त्यसपछि त्यहाँ के फर्महरू भर्यो अनि त्यहाँबाट चाहिँ मलाई अरू नै इन्टर्नल चेकअपहरूको लागि चाहिँ लग्यो अब सुरुमा रगत लियो मेरो अनि त्यसपछि छातीको एक्सरे त्यसपछि सिटी स्क्यान हैन युसिजी सब चेक गर्यो कि भित्रतिरको अनि कहाँ हल्का अब चोट लाग्यो होला त्यो ठाउँको चाहिँ सबै रिपोर्टहरू हेरेर अनि मेरो त्यत्रो घाउ भएको छ हैन तर ड्रेसिङसम्म नि गर्दैन अनि त्यसको भोलिपल्ट म एक रात चाहिँ अब हस्पिटलै बस्यौँ अनि पछि बिहान त्यही 9-10 बजीतिर डाक्टर आयो आएर अनि उसले रिपोर्टहरू हेरेछन् रिपोर्ट हेऱ्यो अनि पछि फेरि मलाई भेट्न नि आयो अनि उसले यसो घाउहरू हेऱ्यो अनि ठिकै छ चिन्ता गर्नु पर्दैन अब भित्र यताउति खासै प्रब्लम
फिङ्गरिङको लागि जाँदैछु होइन। मलाई लिन आएको छु एजेन्सीबाट एकजना म्याडम। मैले उसको चाहिँ भिडियो गरेन। आज मेरो फिङ्गरिङ छ, त्यसपछि सपिङ छ होइन। जस खुसी छ फिङ्गरिङ भएको कारणले गर्दा। हेलो गाइज, अनि मेरो चाहिँ फिङ्गरिङ पनि भइसक्यो होइन। जस खुसी छु। अब केही समय वेटिङ गरेपछि मेरो कार्ड आउँछ। अनि मेरो चोट लागेको थियो होइन, त्यो नि लगभग अब फुल्ली हिलिङ भइसक्यो होइन। यस आँखामा अलिअलि रातो छ, यतातिर घाउ थियो, निको भयो। सायद अब केही दिनदेखि चाहिँ काममा पनि जोइन हुन्छ होला। जे होस्, एउटा चाहिँ ठुलो दशाबाट बचियो होइन। एकदम खुसी छु म होइन। अनि त्यसमाथि फेरि अर्को खुसी, अनि त्यसकै केही दिनपछि चाहिँ मेरो अब फिङ्गरिङ पनि भयो टिआरसीको लागि। एकदम खुसी छु म।